नमस्ते सबैजनालाई आज चाहिँ मैले एउटा एकदमै इम्पोर्टेन्ट नोटिस लिएर आएको छु 2016 मा भर्ना गर्नुभएको एमबिएस र एमपिएको लागि चाहिँ एउटा गोल्डन अपर्च्युनिटी आएको छ तपाईँहरूले चाहिँ फर्म भरेर तपाईँहरूले चाहिँ जुन जुन विषय लागेको थियो तपाईँहरूले पास गर्न सक्नुहुन्छ 2016 मा भर्ना गरेर अब तपाईँहरूको त म्याथ सकिसक्यो तपाईँहरूको के हुन्छ भने एकचोटि रेगुलर इक्जाम भयो त्यो पछि चारचोटि मात्रै इक्जाम दिन पाउँछ त्यो त्यो आइटमभित्र तपाईँले पास गरिसक्नुपर्छ है अनि त्यो अब सर छुटिसके मान्छे त्यसमा तपाईँ एब्सेन्स भएर अथवा इक्जाममा फेल भएर तपाईँ गराउन नसके मान्छेहरूलाई चाहिँ यो अवसर आएको छ हेर्नु तपाईँहरूलाई के चाहिन्छ है तपाईँहरूले 300 रुपियाँ पर सब्जेक्ट एउटा सब्जेक्टको 300 रुपियाँ मात्र हो अनि त्यस दुइटा सब्जेक्टको 600 त्यसरी नै हो एक्स्ट्रा एक्स्ट्रा पैसा लाग्दैन त्यो चाहिँ कलेजहरूले एक्स्ट्रा पैसा लिएर तपाईँहरूलाई ठग्न खोज्छ त्यसबाट चाहिँ आफू बस्नु अनि त्यसरी मेरो यो भिडियो देखाइदिनु त्यस उहाँहरूले त्यस्तो गर्नु खोज्नुभयो भने अनि 2000 हेर्नु कति दिन हो भनेर है मिति दोस्रो सत्रको नियमित परीक्षा मिति 2079 मङ्सिर 14 गति सञ्चालन हुने गरी सूचना तालिकामा नै सञ्चालन हुने भएको आफू सम्मिलित हुन भनेको 2079 मङ्सिर 14 गति नै इक्जाम हुन्छ भने तर अलिक सर्छ होला चुनावले गर्दाखेरि अनि कहिलेसम्म गर्नुपर्ने मिति सम्बन्धित कलेज क्याम्पसमा मिति 2079 महिना 30 गतिभित्र सम्बन्धित क्याम्पस क्याम्पस कलेज उक्त परीक्षा फारम मिति 2079 आठको महिना 2 गतिभित्र यस परीक्षा नियन्त्रणको महाशाखा आवश्यक शुल्क प्रति विद्यार्थी 300 लिएको दरले भइहाल्यो त्यसको लागि के चाहिन्छ हाम्रो मार्कसिटको फोटोकपी चाहिन्छ होइन मार्कसिटको फोटोकपी ए हाम्रो जुन हामी फेल भएको थियो नि त्यसको लेटेस्ट होइन लेटेस्ट इयरको फोटोकपी चाहिन्छ अनि हामीलाई थाहा छ के चाहिन्छ भने फोटोहरू होइन पहिलाको मार्कसिटहरू त्यहाँ फिल गर्नुपर्ने फर्महरू त थाहा छ नि हामीले एसएलसीदेखिको सबै त्यहाँ फिलअप गर्नुपर्छ है अनि त्यसको लागि त्यो पनि कलेजको लिएर जानु कति आएको छ तपाईँहरूको मार्कसिट अथवा मोबाइलमा लिएर गए पनि हुन्छ तपाईँको छैन भने उसमा लिएर गए पनि हुन्छ होइन फर्म फिलअप गर्नको लागि अनि त्यसरी अनि जुन फर्म हुन्छ नि तपाईँले आफै निकालेर गए पनि हुन्छ कलेजले दिइहाल्छ प्रोभाइड गरिहाल्छ होइन त्यहाँ फर्म कलेजमा फर्म भर्नुभयो भने कलेजले प्रोभाइड गरिहाल्छ नत्र तपाईँले वेबसाइट थ्रु निकाल्नु पनि सक्नुहुन्छ फर्म है अनि यसको लागि चाहिँ डिपोजिट कहाँनिर गर्नुपर्छ भनेर भने चाहिँ यहाँनिर ब्याङ्क पनि दिएको छ ब्याङ्क कृतिपुर शाखा चलानी नम्बर 2245001009906650 भनेर यहाँ ब्याङ्क नम्बर पनि दिएको छ है अब म विस्तारमा अघि मैले सर्टकटमा भने अब फेरि विस्तारमा म यो फर्मको बारेमा भन्दैछु है सन् 2016 एमबिएस तथा एमपिए कार्यक्रम भर्ना भएको परीक्षार्थीकोहरूको लागि दोस्रो सत्रको परीक्षा फारम भर्ना सूचना त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकाय डिनको कार्यक्रमबाट सेमेस्टर प्रणालीको सञ्चालित मास्टर अफ बिजनेस स्टडी एमबिएस र मास्टर अफ पब्लिक एडमिनिस्ट्रेसन एमपिए कार्यक्रम सन् 2016 पाठ्यक्रमको निर्धारण गरेको 5 वर्षसम्मको सीमा सकिसक्यो नि त उनीहरूको भर्ना भई दोस्रो सत्रको नियमित परीक्षा सम्मेलन हुँदा अनिवार्य वा अनुपस्थित भएकोमा भनेको के भयो त भनेर भन्दा फेल भएको अथवा एब्सेन्ट भएको भनेको के हुन नसकेको उत्तीर्ण हुन नसक्यो भने पास हुन नसक्यो आंशिक परीक्षाहरू नियमित परीक्षा आंशिक परीक्षा रूपमा परीक्षामा सम्मेलन हुन पाउने समेतको पूर्वनिर्धारित दोस्रो सत्रको नियमित परीक्षा मिति 2079 मङ्सिर 14 गतेदेखि भनेर भनेको के तपाईँहरूले चाहिँ रेगुलर इक्जाम दिन सक्नुहुन्छ 2079 मङ्सिर 14 गतेदेखि अरूको पनि छ नि त सेमिस्टरबाटको उनीहरूसँगै तपाईँले इक्जाम दिन सक्नुहुन्छ भनेको सञ्चालन हुन गएको सूचना प्रकाशित तालिकामै सञ्चालन हुन भएको आफू सम्मिलित हुन चाहेमा विषयहरू स्पष्ट उल्लेख गरी परीक्षा फर्म सम्बन्धित क्याम्पस कलेज मिति 2079 महिना 30 गते र सम्बन्धित क्याम्पसको कलेजको उक्त परीक्षा फारम मिति 2079 आठको महिना 2 गतेभित्र यस परीक्षा नियन्त्रण महाशाखा आवश्यक शुल्क प्रति विद्यार्थी प्रति 300 सहित अनिवार्य रूपमा उल्लेख गराउन सम्बन्धित क्याम्पस कलेज यो सूचना प्रकाशित गरेको छ म्याद नाकि वा रित नपुगी प्राप्त फार्म उपर कुनै कारवाही हुने छैन साथै उक्त परीक्षाको विस्तृत परीक्षा तालिका पछि प्रकाशित हुने गरिने छ भनेर भनेको छ नोटहरू हेर्नु के चाहिन्छ है
आंशिक परीक्षाहरूले दोस्रो सत्रमा नियमित परीक्षा ग्रेड सिटको प्रतिलिपि अनिवार्य रूपमा परीक्षा फारम सँगै संलग्न गर्नुपर्ने अन्यथा उक्त परीक्षाको परीक्षा फारम स्वीकृत गरिने छैन भनेर भन्छ। के भयो त भने तपाईँको नियमित जुन तपाईँको ग्रेड सिट थियो नि त्यो हाल्नु पर्यो फोटोकपी गरेर। मैले अघि भनिसकेँ परीक्षा फारमको विषयमा सच्चाइको पाइएमा सो परीक्षाको रद्द गरिने र सोको जिम्मेवारी स्वयं विद्यार्थी हुनुपर्छ है। तपाईँले जे छ त्यही हाल्ने के आफ्नो जे जे छ त्यही हाल्ने त्यो हावा हाल्यो भने तपाईँको आफै रद्द हुन्छ है। यो धेरैजनाको भएको पनि छ तपाईँहरू बाटो हुँदैन। परीक्षाको आन्तरिक मूल्याङ्कन लिस्ट परीक्षा फारमसँगै संलग्न गरी सो प्राप्ताङ्क परीक्षा फारममा समेत उल्लेख गर्नुपर्नेछ। आन्तरिक मूल्याङ्कन उल्लेख नभएको परीक्षा फारम स्वीकृत गरिने छैन भनेको। आन्तरिक भनेको के भयो त इन्टरनल इक्जामिनेसन यस्तो यो हाल्नु पर्दैन। मैले इक्जाम दिएको छ नि तपाईँहरूलाई मसँग उति नै छैन भने भइहाल्यो उनीहरूले आफै हालिदिन्छ जति जति मलाई त्यति त्यति। परीक्षार्थीको आन्तरिक मूल्याङ्कन लिस्ट यस संकायमा इमेल आइडी है आन्तरिक मूल्याङ्कन लिस्ट है परीक्षाको आन्तरिक मूल्याङ्कन यस संकायमा तपाईँहरूले आन्तरिक के भन्छ भने इन्टरनल इक्जामको लिस्ट यहाँ छ कि तपाईँ कति कति मार्क्स हाल्ने भनेर यसमा छ अरे एमजिएमटी म्यानेजमेन्ट डिन एक्जाम भनेको कि mgmtdean.exam@gmail.com एक्सेल फाइल फर्मेटमा अनिवार्य रूपमा उपलब्ध गराउनु पर्ने भन्यो भने चाहिँ तपाईँहरूले चाहिँ के गर्नुपर्ने रे एक्सेलमा तपाईँहरूको के गर्नु पऱ्यो एक्सेलमा तपाईँहरूले आफ्नो इक्जाममा कति कति मार्क्सहरू आयो भनेर एक्सेल के भन्छ भने कम्प्युटरमा एक्सेल रूपमा एक्सेलमा बनाएर तपाईँहरूले इन्क्लुड गर्नुपर्छ भनेर भन्छ है। परीक्षाको फारम यस संकायमा परीक्षा नियन्त्रण महाशाखा यो त क्याम्पसले गरिहाल्छ त्यो एक्सेलमा बनाउनु पर्ने सबै कुरा। परीक्षाको फारम यस संकायमा परीक्षा नियन्त्रण महाशाखाबाट उपलब्ध गरी हुनेछ। अन्यथा www.foemecd.edu.np डाउनलोड गरी लिगल साइज पेपरमा प्रिन्ट गरी भर्न सकिन्छ भनेर भन्छ। तपाईँहरूले यसमा गएर त्यो फर्म निकालेर तपाईँहरूले भर्न सक्नुहुन्छ भनेर भन्छ। परीक्षा शुल्क व्यवस्थापन संकाय त्रिवी कृतिपुरले कृतिपुरको नेपाल ब्याङ्क लिमिटेड कृतिपुर शाखा चलानी नम्बर 04500100090906605401 जम्मा गरी सोको सङ्कलन भाउचर परीक्षा फारमसँगै संलग्न हुनुपर्नेछ भनेर भन्छ। यसमा गएर तपाईँले डिपोजिट गर्नुपर्नेछ भनेर भनेको चाहिँ अब तपाईँहरूलाई यस्तो इम्पोर्टेन्ट न्युज होइन म्यानेजमेन्ट सम्बन्धी फ्याकल्टी अफ म्यानेजमेन्ट सम्बन्धी अथवा तपाईँलाई कुनै पनि कमर्स रिलेटेड न्युजहरू छ भने म तपाईँलाई प्रोभाइड गर्छु। त्यसैले तपाईँहरू आफू मैले चाहिँ किन यस्तो भिडियोहरू बनाउँछु भनेर भन्दाखेरि मेरो एकदमै मलाई पनि कतिचोटि पढ्दाखेरि कसैले पनि इन्फर्मेसन दिँदैन कि मान्छेहरू किन पो हो एकदम मिल्ने साथीहरूले पनि केही नभने जस्ट सच एज यस्तो फर्मको नोटिसहरू अनि इम्पोर्टेन्ट क्वेसनहरू उनीहरूले थाहा हुने तर एकदम मिल्ने साथीहरूले पनि नभन्ने दुःख पाएको धेरै छन् कि इक्जाम दिएर फेल हुनु त छुट्टै कुरा भयो इक्जाम हुन्छ नै भनेर थाहा नहुने त्यस्तो हुन्छ। त्यसले गर्दा चाहिँ मैले यो बारम्बार किन चाहिँ भन्छु भने धेरैजनालाई यस्तो परेको छ अनि धेरैजनाले मलाई भन्नुभएको छ है हामी रेगुलर इक्जाम दिँदा पनि अब कतिजना त मास्टर्समा ब्याचलरमा धेरैजना क्लास नआउने हुन्छ है। म चाहिँ पहिला फर्स्ट सेमिस्टर चाहिँ अलिअलि गएँ सेकेन्ड सेमिस्टर अलिअलि गएँ त्यो बेला पनि के भयो त मलाई को आयो को आएन है कसले फर्म भर्यो कसले फर्म गऱ्यो मैले इन्डिभिजुअल जो जो आएको छैन उनीहरूले फर्म भरेको छैन भने उनीहरूलाई इन्डिभिजुअल रूपमा म्यासेज गर्थेँ कि तपाईँहरूले हो तिमीले नभनेको भए त मैले फर्मै नभन्नु रहेछ यस्तो टाइपको के होइन यस्तो हुन्छ भनेर अनि बारम्बार भने के म क्याम्पस गएँ नगएँ नि होइन मैले चाहिँ सबैजनाले जो जो क्याम्पस गएको छैन आउट अफ हुन्छ नि आफ्नो क्याम्पस बाहिर जब गरेर चाहिँ उनीहरूलाई चाहिँ भनिदिन्थेँ एयर भरेको छैन भने उनीहरूलाई लिस्ट बनाएर चाहिँ मैले चाहिँ एयरै भरेको छैन भने उनीहरूलाई इन्फर्म गरिदिन्थेँ कि त्यो इन्फर्मेसनै पाउँदैन कि मान्छेले। त्यसैले मैले त धेरैजना हुन्छ नि त अब जसलाई एउटा कलेज भने त एउटा म पढ्ने एउटा प्रतिनिधि पात्र कलेज मात्र हुन्छ त्यस्तो त धेरै कलेज हुन्छ कसैले इन्फर्मेसन दिँदैन अलिक दुनियाँ नै स्वार्थी छ कि अनि सबैले दुःख भोग्यो भनेर अब हामीले नै के भयो भने
आफूले दुःख पाए पनि आफूले पनि नभन्ने क्या अर्कोलाई, होइन त्यही सेम प्रब्लम छ होइन, तपाईँले अर्कोलाई हेल्प गर्नुभएको थिएन, अर्कोले नै अर्कोलाई हेल्प गर्ने कि, त्यसैले के भन्छ हेल्प भनेको एकलाई एकले अर्कालाई ट्रान्सफर गर्दै जानुपर्छ। त्यो दुःख पाएको भएर त्यो भोगाइ भएको भएर मैले यस्तो भिडियोहरू बनाउँछु कि एटलिस्ट मान्छेहरूलाई त इन्फर्मेसन होस् कि, राइट टु इन्फर्मेसन भन्ने तपाईँहरूलाई थाहा छ नि, यो हो त्यही होस् भनेर मात्र बनाएको कि, नत्र यसबाट मलाई पैसा ससा आउने यस्तो केही छैन। मैले जस्ट मान्छेहरूलाई इन्फर्मेसन हो जे कुरा पनि यो कमर्सप्रति कमर्सको फ्याकल्टीको अथवा फ्याकल्टी अफ म्यानेजमेन्टको पढ्ने कुराहरूदेखि लिएर सबैहरू, त्यसरी मैले यस्तो इम्पोर्टेन्ट भिडियोहरू बनाएर हाल्छु होइन। तपाईँ आफू इन्फर्मेटिभ हुनु, अरूको भर नगर्नु है भन्न चाहन्छु। थ्याङ्क यू सो मच, अनि राम्रोसँग पढ्नु होला, केही कुरा तपाईँलाई मनमा लागेको छ भने मलाई सोध्नु होला। थ्याङ्क यू।